सो पपुलर है तब को दिल्ली जान्छ कोले मुंबई जान्छ कोले अब यूएसए पनि जान्छ कोले फ्रांस पनि जान्छ हाम्रो यो डिपार्टमेन्ट चाहिँ ट्रेडिसनल ह्यान्डलुम एन्ड ह्यान्डिक्राफ्ट लाई प्रिजर्भ गर्नको लागि नै मेन हो राजाले चाहिँ अब जतिजना गरिबहरू थिए अरे उनीहरूकोलाई चाहिँ आज यहाँ काम गरोस् भनेर त्यो उनीहरूले चाहिँ सोचे थियो ह्यान्डिक्राफ्ट एन्ड ह्यान्डलुम बाहेक हाम्रोमा सप्लाइज युनिट अनि सबभन्दा पुरानो एउटा ह्यान्डमेडको युनिट पनि यहाँ चलिन्छ जहाँ चाहिँ यो रिसाइकल प्रिभेन्सन टिकहरू पुरानो चिजहरू भनिन्छ यहाँको अब ट्रेनिङको लागि एडमिसन गर्नु आउँदाखेरि चाहिँ क्वालिफिकेसन छैन भने पनि हामीलाई कुनै प्रब्लम छैन मस्ट चाहिँ अब सिओआई भएको चाहिँ एकदमै राम्रो हो किनभनेदेखि उहाँहरूलाई गभर्मेन्टले स्टाइपेन्ड दिएकोले गर्दाखेरि चाहिँ हामीलाई सिओआई चाहिँ मस्ट हुनु पऱ्यो ट्रेनिङ अवधि चाहिँ तपाईँको 2 वर्षको छ र थाङ्का र भुटकाबिङमा चाहिँ 3-4 वर्षको छ र त्यही भित्रमा चाहिँ उहाँहरूले 2000 रुपियाँ महिनाको र त्यसको बादमा सब्सिक्वेन्ट इयरमा चाहिँ उनीहरूले 4000 रुपियाँ पाइन्छ र सपोज उनीहरूले होइन आफ्नै एउटा युनिट स्थापना गर्नु चाहे भन्नमा चाहिँ हामी जस्तै फाइनेन्सियल इन्स्टिट्युट अनि कुनै ब्याङ्कहरूले कोही सपोर्ट गर्ने देशसँग छ फाइनेन्सियल सपोर्ट गर्ने छ हामीसँग टाइप पनि गर्नुहुन्छ 3-4 वटा एक्जिबिसन इभेन्टहरू पनि हुन्छ र त्यो चाहिँ नेसनल लेभल ह्यान्डलुम एक्सपो अन्त स्पेसल नेसनल ह्यान्डलुम एक्सपो र डिस्ट्रिक्ट लेभल इभेन्टहरू पनि हुने गर्छ प्रडक्टको बारेमा भन्दा यो क्यान्डल्सहरू हाम्रो सबै एक्सेसिभ प्रडक्ट हो यो सोरेनबाट आउँछ कोही नाम्चीबाट आउँछ कोही यहाँकै पनि छ अन्त 3-4 वटा एसएससीले चाहिँ हाम्रो यो प्रडक्टहरू लिएर आउनुहुन्छ यो मार्क छ तपाईँ यो गिफ्टको लागि एकदम राम्रो हुन्छ यो महाकाल गट अफ कञ्चनजङ्घा दुइटा हुन्छ प्योर हुन्छ अन्त एउटा अर्को छ यो बोडुर चरा तिन वर्ड भन्छ यो पनि घरमा राख्नु राम्रो हुन्छ यो पनि पुरा राम्रो छ यो चाहिँ तपाईँको भयो निमपत्ता अन्त एकदम अर्ग्यानिक यो पनि मान्छेले पुरा किनेर खान्छ अन्त हाम्रो यहाँकै प्रोडक्ट चाहिँ यो खालके क्लास गर्ल्सहरू यस्तोहरू चाहिँ टुरिस्टले पुरा किनेर हाम्रो यहाँ चाहिँ गभर्मेन्टको रेट एकदम गभर्मेन्टले जुन रेट लेख्नुहुन्छ त्यही रेटमा बेच्छ त्यहाँ कस्तो बार्गेनिङ चाहिँ छैन मेन च्यालेन्ज इज डिपार्टमेन्ट यो फलो गर्ने चाहिँ एकदम राम्रो छ यो आर्ट्स गर्नेले तपाईँ होलीमा झाङकामा गएर कतिजना एकदम ट्रेनिङ पाएको छ उनीहरूले मेरोसँग एकजना पाएको उनीहरूले काम कति मजाले कमाउँछ दिस इज ओन्ली बिन अ अप्सन फर पिपल हु हैव ड्रप्ड आउट अफ स्कुल हु डू नॉट हैव अ रेगुलर एजुकेशन डू नॉट गेट द फेसिलिटी सो द पेरेंट्स वांट टू गेट देम एंगेज इन टू समथिंग विदाउट वॉचिंग द इंटरेस्ट यू नो एवरीबडी कम्स हियर and then we since very few people come we have to take everybody so if there's awareness is more and there are more people who come and then I think we can you know select people who are more inclined toward this art so that when once they are passed out as trainees they can do wonders हाम्रोमा ह्यान्डिक्राफ्ट चाहिँ गर्नुपर्ने जहिले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ खास इन्ट्रेस्ट हो है हामीले कुछ न कुछ गरौँ भनेर हामीले त्यो चाहना राखेको अरूले पनि सबैजनाले त्यही गरोस् भनेर सोचेको पढेको भए पनि धेरैजना छ है ब्ल्याङ्क नबसेर केही न केही गरौँ र बाँसलाई टिपेर केही सोचौँ एउटा आइटमलाई टिपेर केही सोचौँ एउटा कागजलाई पनि टिपेर केही सोचौँ अनि आफैलाई मात्रै होइन अरूको निम्ति अरूलाई पनि बनाउँ भन्ने एउटा सोच राम्रो राखेर main motive of starting this institute was to preserve the traditional arts and crafts we have to continue with the tradition so that it remains there forever and we should take pride in whatever we have and we should continue telling our younger generation also what we had before and they should also know about the culture the art the crafts of our place the people in general should be more aware of the handmade products like what kind of labor goes into making a product
And if they invest in one of these products, they are supporting the economy of that house. हातले बनिने भएकोले गर्दाखेरि हाम्रो टाइम लाग्छ, डिमान्ड ज्यादा छ, तर हामीले त्यो डिमान्डहरू फुलफिल गर्न सकेका छैनौँ. दे डोन्ट सी दिस एज अ करियर अप्सन. सो वी हेभ टु स्प्रेड द अवेरनेस एन्ड वी हेभ टु डु मोर प्रोग्राम्स टु टेल देम द्याट दिस क्यान बी देयर करियर एन्ड दे क्यान मेक अ फ्युचर आउट अफ इट. I think we can bring about a change, and then we can give some respect to this artisan, so they are more attracted to this industry, and more people come and join the training program, and more people come into production, and that way I think we can move towards a sustainable economy for the general population.